विक्रमसम्म दुई हजार उनासत्तरी साल असार सात गते घन्टी चुनाव चिन्ह लिएर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको बिहिबार एक वर्ष पुगेको छ मूलधारका राजनैतिक दलको विकल्प बन्ने तथा नेपाली राजनीतिको व्याकरण नै परिवर्तन गर्ने भन्दै उदायको स्वतन्त्र पार्टीले गठन भएको छ महिनामै ठुलो जनमत हासिल गर्न सफल भयो गठबन्धन गरेर निर्वाचनमा होमिएका दलहरूका विरुद्धमा एक्लै निर्वाचनमा होमिएको स्वतन्त्र पार्टीले गत मङ्सिरमा भएको निर्वाचनमा प्रतिनिधि सभातर्फ प्रत्यक्ष साथ र समानुपातिक तेह्र गरी बिस सिट जित्दै चौथो ठुलो शक्ति बन्न सफल भयो सरकार निर्माणमा निर्णायक शक्ति बनेको उक्त पार्टी निर्वाचनपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा सामेल भयो स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा उपप्रधानसहित गृह शिक्षा श्रम तथा रोजगार स्वास्थ्य राज्य मन्त्रीसहित सरकारमा सामेल भयो गत वैशाखमा तीन क्षेत्रमा भएको उपनिर्वाचनमा चितौन र तनहुँमा भारी मतान्तरसहित स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र स्वर्णिम वागले विजयी भए यसले मूलधारका राजनीतिक दलप्रति जनताको असन्तुष्टि बढ्दै गएको र

तपाईँलाई एउटा उदाहरण दिँदाखेरि हामीलाई यदि पाँच तलाको घरमाथि पुग्नुपर्छ भने हामी अहिले एक तलाको माथि पनि होइन कि हामी सिडीको दुईवटा तिनवटा खुड्किलो हामी बल्ल हामीले पार गरेका छौँ र सिडीको खुड्किलो पार गर्दैमा हामी सफल भयौँ या हामी उन्माद रूपमा आतिने मातिने कुराहरू गर्नु पनि भएन यसलाई कसरी बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ एक वर्षमा तिनवटा खुड्किलो सिडीको तिनवटा खुड्किलो पार गर्ने हाम्रो लक्ष्य थियो त्यो लक्ष्य हामीले पुरा गरेका छौँ तर हाम्रो मूल लक्ष्य भनेको पाँच तल माथि पुग्नु हो होइन त्यो भएको कारणले गर्दाखेरि यो सफलता त्यति बेला मात्र सफलताका रूपमा गनिन्छ जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै सरकार बन्छ र त्यो सरकारले नेपाली जनताको जीवनस्तरमा देखिने गरी महसुस गर्ने गरी परिवर्तन ल्याउँछ र नेपाल राष्ट्रको समृद्धिको आकाङ्क्षालाई पुरा गर्छ जसरी छोटो समयमा लोकप्रियता स्वतन्त्र पार्टीले हासिल गर्यो त्यसरी नै आलोचनाबाट पनि स्वतन्त्र पार्टी उम्कन सकेन मन्त्री बन्न पार्टीका ढाका कुमार श्रेष्ठले व्यवसायीसँग दुई करोड मागेको अडियोले ठुलै तरङ्ग सिर्जना गर्यो स्वतन्त्र पार्टीमा सभापति रवि लामिछानेको एकलौटी बढ्दै गएको भन्दै आलोचना हुने गरेको गरे छ सभापति रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा अझै सर्वोच्च अदालतमा विचाराधीन हुँदा उक्त पार्टीले अहिले पनि आलोचना बेहोर्नु परेको छ पुरानो दलको विरोध गर्दै निर्वाचनमा जनमत प्राप्त गरेको तर लागि उही पुराना दलसँग बार्गेनिङ गरेको आरोप समेत स्वतन्त्र पार्टीलाई लाग्ने गरेको छ यस्तै स्थापना भएको एक वर्षसम्म पनि वैचारिक तथा सैद्धान्तिक बाटो स्पष्ट नपारेको भन्दै पार्टीको आलोचना हुने गरेको छ ती साथीहरूले हाम्रो वेबसाइटमा गएर हाम्रो बाचापत्र पढ्न पर्यो होइन ती साथीहरूले हाम्रा मान्य सांसदहरूले हरेक दिन हरेक सत्रमा पार्लियामेन्टमा राखिरहेका नेसनल टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिँदाखेरि राखिरहेका विचारहरू सुनिदिन पर्यो होइन त्यो अल्छी गर्न भएन त्यो सबै पढ्ने र सुन्ने गरियो भने एउटा स्पष्ट धार छ वर्तमान संविधानलाई हामी पूर्णत मानेका छौँ यो खाकाभित्र रहेर एउटा बहुलवादी प्रतिस्पर्धात्मक होइन लोकतान्त्रिक व्यवस्थालाई हामीले आत्मसात गरेका छौँ त्यहाँभित्र रहेका केही कुराहरूप्रति हाम्रो असहमति पनि हुन सक्लान् तर त्यसलाई सुधार्ने विधि पनि हामीले त्यही संविधानले दिएकै धारामा टेकेर गर्ने भनेका छौँ अरू आर्थिक सामाजिक दिशानिर्देशको हकमा हामी एउटा उदार होइन सामाजिक लोकतान्त्रिक पार्टीको हिसाबले चाहिँ अगाडि तर हाम्रो यो दस्तावेजीकरणको अहिले प्रक्रियामा हामी मूलधारका दलहरूका कमजोरीको आलोचना गर्दै उदाएको दल, दल भए पनि उसका कतिपय व्यवहार भने निकै आलोचित समेत बनेका छन् अरूका कमजोरीमा प्रश्न उठाउँदै आएको दल अब भने उत्तर दिनुपर्ने ठाउँमा पुगेको छ व्यवस्था तथा सरकार पटक पटक परिवर्तन हुँदा पनि आम मान्छेको अवस्था भने परिवर्तन हुन नसकेको भन्दै दलहरूको आलोचना भइरहेको समयमा स्वतन्त्र पार्टीले जनचासोका मुद्दामा कस्तो निर्णय गर्दै जान्छ उसका निर्णयले आम मान्छेको अवस्थामा सकारात्मक परिवर्तन ल्याउन कतिको सहयोगी हुन्छन् त्यो भने समयले नै देखाउनेछ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत काल काठमाडौँ